भयो भने ल्याक्कुले हेर्नु नि चिन्न त मैले पनि चिने होइन रड्डी भयो या रड्डी भयो जे भयो भने नमस्ते सबैजनालाई मनबाट मस्तिष्कबाट सबैबाट नमस्कार सबैजना आरामै हुनुहुन्छ होला म 3 बजेबाट सुतेको छैन कसमको यार रातभरि छटपटी रातभरि छटपटी के गरौँ कसो गरौँ फेरि सपना पागल पानीहरूकै छटपटिन्छ लामो सुकुर नगरेर फेरि बिहान बिहान मुख छाड्नु नपर्छ फेरि कसम भन्दै थिएँ नि मैले फेरि यो मेरो मोबाइल होइन कि विनोदको मोबाइलबाट मैले ब्लग गरेर आएँ होइन देख्न सक्नुहुन्छ अनि मेरो मेलको हालत हेर्नु नि के भने यस्तो यार हेलो यो रिस्टार्ट हान्दै हिजो के भयो त्यत्तिकै एप्पल आइडी माग्यो एप्पल आइडी हान्दिएको गाँड फर्क्यो अनि मोबाइल त के हो यस्तो बिहान बिहानै बनाउनु जानु लाग्यो अहिले हेर्नु त कस्तो मौसम हेर्नु त ल यस्तो मौसममा बिहान बिहानै राम्रोसित मैले हग्न पनि पाएन कसम भन्दा कहाँ पाएँ त नि भने कि छिटो गऱ्यो नि 70,000 जानु लाग्यो मोबाइल पसलतिर होइन अब यो बन्छ कि बन्दैन थाहा छैन जे होस् यहाँ कति धेरै फोटोहरू थियो भिडियोहरू थियो नम्बरहरू थियो जहाँ एकचोटि बुझौँ दाइ घटामा जानु लाग्यो जस दुईचोटि भइसक्यो यस्तो मेरो काण्ड चाहिँ काण्ड भन्नाले यो मोबाइल भने फेरि त्यो काण्ड खोज्ला नि फेरि गुगलतिर नमस्कार सबैजनालाई बिहानीको सुरुवात गरौँ एउटा मिठो कमेन्टबाट मेरो मोबाइल चाहिँ जस बनाउनु भयो बनाइदिनु भयो दाइले होइन अनि तर के भयो भने एउटा भिडियो चाहिँ त्यहाँ मैले बनाएर एडिट सिडिट गरेर राखेको थिएँ त्यो भिडियो उड्यो कि त्यो भिडियो आइक्लाउडमा बसेन ब्याकअपमा बसेन चाहिँ होइन त्यो भिडियो गयो यस्तो दुःख गरेर बनायो हुन्छ भिडियो यस्तो गाँड घोटेर एडिट गरे हुन्छ यताउति गरे हुन्छ बनाएर राख्या हुन्छ अब त्यो भिडियो जाँदा लास्टै नै औडै लाग्छ मलाई चाहिँ होइन मलाई होइन सबैले औडै लाग्छ अब के गर्ने भयो कि मलाई अब त्यो भिडियो अब ल्याउन पनि सक्दैन हुने भए नि है भित्रै बसेर लम्मै भित्र बसेर भित्रैबाट तानेर ल्याउनु जस्तो अब सक्दैन त्यो सम्भवै छैन कस्तो म त बिहान बिहानै कस्तो टेन्सन भयो यार गएर किन खाइदिनु पर्छ क्या मलाई लोकलै भयो नि यार विनोद विनोदको छोरा कहिले बिहा गर तिमीले ल ल राम्रो जाऊ ओके म गएँ है तिमी विनोद चाहिँसँग जानु ला विनोद के ल्याम्पो जस्तो तिमी त ओए ए स्याउ टिप्ना रहेछ दिनु पर्दैन तिमीले ल गए बाई ओकेडा अच्छी कसो भाइ ओए कोहीले आ त कोहीले अझ त बिर अङ्कलको छोरा होइन को त तिमी यो बिर अङ्कलको छोरा हेलो भन्दे चुप भइदे चुप ए यसको कालो तुतुलो जोड्दै मेरो कहाँ जान्ला कसो बर्थडे ह्याप्पी बर्थडे टु यु राम्रो गर फलोस फुलोस है हिँड्न त अगाडि हिँड न त म टिका सिका बनाएर टिका लगाइदिन्छु तिमीलाई हुन्छ जान्छौ त राम्रो छ तर अलिक सानो के यस्तो हेर्नु न कस्तो पिलेर आउँछ एक्सिडेन्ट डर एकदम बगाल हुन्छ कि यता चाहिँ होइन यस्तो चिल छ कि मलाई यहाँ आउने बित्तिकै यस्तो कुराहरू खेल्छ मनमा यस्तो ट्याक्स क्या त हुन्छ नौले भन्दा त मेरो पनि थियो कि एउटा गोर्खाको थियो होइन त्यो मरी होला अहिले मैले बाटोतिरै भेट्नु सक्छु त्यो घाँस काट्दै होला यार अस्ति नै देखाएको थिएँ मैले ए क्या त्यो होइन यो त बुढा हो नमस्ते बुवा आरामै हुनुहुन्छ चिन्नुभयो मलाई चिन्न त मैले पनि चिनेको होइन तपाईँ यता योबाट चाहिँ कता जान्छ नि यहाँबाट चाहिँ रमाइलो ठाम बाटो कस्तो छ नि बाटो बाटो राम्रो पिच छ पुरै यहाँसम्म मात्र हो पिच त ए अफरोड हो ए त्यही त हवस् त बुवा चेरा भन्ने ठाम चाहिँ जस पहिला जान्थेँ कि म होइन अनि त्यहाँ चाहिँ रमाइलो छ रमाइलो त तर अफरोड थियो क्या अनि अहिले चाहिँ पिच गरेर कि भनेर सोधेको अहिले पनि पिचै गरेर हुन्छ त्यही भएर म त्यता चाहिँ गइनँ अफरोडमा चाहिँ चलाउँदिनँ कि किनकि माया लाग्छ आफ्नो बाइक किनकि के भन्नु अब त्यही हो बरु भोक चाहिँ लाग्छ यसो कति रोकेर नमस्ते दिदी आची
मैले चिने जस्तो लाग्यो तपाईँलाई. तपाईँ कहाँ फेरि बस्नुहुन्थ्यो पहिला? कहाँ बस्नुहुन्थ्यो? यहीँ हो तपाईँको पहिलेबाट? ए त्यही त, म कता कता देखेँ जस्तो लाग्यो. छोडिदिउँ त्यो कुरा, म बेलुका सम्झिन्छु. के अरे, चिया बनाएन दिदी? ल दुध हालेको ल. ओके, मैले केही खाएन कि बिहानबाट. बिहानै उठ्ने बित्तिकै म पसल गएको थिएँ होइन, अनि जस मोबाइल सोबाइल बनाएँ, अनि मैले केही पनि खाएन कि, पानी पनि खाएन कि. अझ यहाँ चाहिँ म चिया र पाउरोटी खान्छु. चिया पनि आइसक्यो, अनि एउटा दुनोट छ टक्क. अब यसलाई चाहिँ चोपेर बिहानबाट केही खाएन कि दिदी. मैले मोबाइल बिग्रेको, अनि बिहानै उठेर मैले के गाउँ छ है भन्नुभयो तपाईँले. दिदीले गाउँ छ भन्नुभयो, राम्रो छ अरे गाउँ माथिपट्टि. म त्यही त गाउँतिर जान्छु, एकछिन घुम्छु. कस्तो भगवान्, पिङ खेल्न मिल्छ दिदी? मिल्छ है. ए यहाँ अगाडि पिङ रहेछ क्या, हायर म पिङ पनि खेल्छु. ल ल ल भगवान्, चिया खाएर चाहिँ भाइ एकछिन यसो पिङ खेल्दै. दिदी कहाँ जानुभयो? कति भयो मेरो? 40 रुपियाँ भयो. लिनुहोस् ल. ओके, ए फिर्ता लिन्छ त, बिर्सेको म त. अहिले आउँदा पनि बस्नु न दिदी है, चिया मिठो लायो. खुज्रो भएन उबी ए भयो. थ्याङ्क यू दिदी. ल लाग्छ दिदी है. सुन हो के हो, कस्तो मजाको रिङटोन यार. बाटो त अपडेटै रहेछ यहाँ पनि. मास्टर भात तपाईँलाई दिउँ भने भाइको घर गएर. यार नमस्ते बुवा. यता आरब सुनार कता हो? हजुर छ नि एउटा लम्बु लम्बु तिखे परेको. बाउको नाम त कहाँ, मलाई पनि थाहा हुन्छ त नि. कता कता यार, एउटै गाउँको मान्छे भएर पनि थाहा हुन्न यार. कस्तो दाइरहेछ ए, फोन छ त, म फोन गर्न सकिहाल्छु त म यार. कस्तो यार, आफ्नै मुखमा थुक्दिनुपर्छ क्या. फेरि यहाँ थियो कि तपाईँहरूलाई पनि पर्ने होला. नम्बर थियो मसित, मैले बिर्सेछु के. यता माथि रहेछ, म माथि जानु लाग्यो. कस्तो बाटो फेरि यार, पिसाब ए पिसाब फेरि बिर्सिरहेको छु म त यार. भन्नु न सम्झाइदियो यार, ए आफैले सम्झाएर त कस्तो ठिक छ म त. कहाँ फेर्छ त्यही फेर्नु पर्थ्यो क्या यार. कहाँ फेर्नु यार पिसाब, कहाँ फेर्नु यार. यहीँ तन्काइन्छु मुला. आज यस्तो यस्तै भयो, यतिर तन्काइनु पऱ्यो. कस्तो पिसा खाँदो यार, डर ला. काँडा उम्रियो शरीरमा यार. एउटा बाटो, दुइटा बाटो, तिनवटा बाटो, उत्यान छ भने भएन यता जाने बाटो. अबि बाटे बाटो यार, तिन चार पाँच छवटा बाटोको बिचमा बसेछु म यार. के हो यस्तो, तर्साउँछ कि यस्तो. म त काँडै उम्रिया कि शरीरभरि हेर्नु न, छिरिरिर भागेँ. भाइ आउँदैछ अरे, मैले फोन गरेको. कस्तोसम्म कस्तो हुनु भयो नि, यस्तो मुख छाडिदिन्थेँ मैले यार. यहाँ भन्दा यहाँसम्म होइन रहेछ, तलै रहेछ त. अनि त्यत्तिकै त्यो बुढोहरूले यार गरे खान छैन. के हो भाइ तिमी, थे के हो, चिन्दिन क्या तिमीले त गाउँ, आफ्नै गाउँमा नि यार. चिन्छ झन् तिम्रो. सिम्पल थियो, लामो छ, चम्मच एउटा दारी भ्रुसा तिम्रो. यही गर सोध्यो मैले, यही गरौँ यही. हामी यता जाने क्या, के जाने हाल्यो भने घक छ नि दाइलाई. भातै सक्यो क्या, होइन भात छ नि. ल ल हस् त भाइ. ओके, अब घर भाइको घर चाहिँ यता रहेछ. म चाहिँ यता माथि पुगिरहेको कि, त्यो हेर्दै तर्सन जस्तो ठाउँमा यार. ल जान भनेर नि यहाँ, मैले सोधेँ यहाँ. तप डी जानी भन्नु पर्ने, मैले पनि भन्दिनँ. डी हो के हो डी भन्ने, दारू हो कि डी हो गाउँ. ए तपाईँ भेट्नु पर्ने अघि नै, कस्तो जाउँ न दिनु. तपाईँ आउनु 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 आउनु. चुरोट अहिले खाइनु हुन्छ, आउनु बस्नु. ए घुमेर आउने पुरा साथी पाइहाल्यो नि हामीले, बुवा सम्मानको मान्छे. अहिले चुरोट खाँदा खाँदै चढिहाल्नु भयो अहिले. हातमा खानु खान्छु राजा. बुवा
अनि फेरि मैले त्यस्तो खान्न खाने भए जान्थेँ अब गएर आउन त ल ल ल ल ल बु है चम्चीले खान जस्तो लाग्छ भाइ तिमीलाई चम्ची राख त्यति जहाँ भए चम्ची भने के भात त खाइहाल्छु नि ल नमस्ते आमा भा खानु भयो खान लाग्यो है खान्छु ल तिमी नि खाऊ नि त भाइ ओके ल मासु रहेछ फेरि भाइले मैले नपकाऊ भन्दै थिएँ मासु किन पकाएर म मासु नपकाऊ भने नि तिमीलाई हेरौँ न मासु पकाएर राख्दै आमा कस्तो मासु नआउनु त्यही त मासु नल्याऊ भनेको झन् टाढाबाट लिएर आएछ कि बढ्दैन कि काट्दै कता तरकारी भन्दै बढ्दैन भाइ हेर न कस्तो भाइ कस्तो मात्रै मुख छाडिदिन्छ नि खान्न कि भने बढी भाग्यो होइन कस्तो मिठो भाग्यो भाइ त्यस्तो होइन कि भाइ कस्तो बुझ नि तिमी यस्तो मासु खायो तिमीले जाउँ न भयो क्या साँच्ची भयो क्या भयो कस्तो भाइ धेरै फालिदिन्छ क्या अहिले भाइ भयो कि भाइ कस्तो त्यस्तो आमा भनिदिनु आमा पेट भरिसक्यो अनि दुइटा पेट छैन एउटा पेट छ मान्छेहरू न कत्रो पेट हेरौँ न यत्रो त खोइ नल्याऊ है भाइ तरकारी सरकारी केही नल्याऊ अब यता त पानी पनि सेतो हुँदो रहेछ है ए दुध पो त म त बिर्सिर भाइ नल्याऊ है केही पनि कसम भाइ अहिले हेर न मैले यो के भन्ने क्या आमा यति माया गर्छन् मलाई यति माया गर्छन् म यहीँ जग्गा किने यहीँ घर बनाउँछु कि म हान्ने ल ल खाना खानु बुवा पनि आइसक्नु ल भाइ यार त्यो डेन्जर खोइदियो भाइले भात एक थाल सकाइदिएँ आज डी गाउँमा आएर दारू खान्छ भात खाइदिउँ मैले यार तपाईँ कहाँ खान्छु भाइ मैले यार भिडियोमा थाहा हुनु पऱ्यो नि ल भाइ अब म पनि जान्छु राम्रोसित बस है अब त्यही बुवा होइन होइन म जानुपर्छ क्या भाइ पुऱ्याइदिहाल्छु तपाईँलाई होइन ल एकछिन बस्नु मसी जाने हो यस्तो डिग्री गरेँ ब्रदर बेकारले यस्तो ल ल खानु खान्छु ल गइहाल्ने बुवा र म चाहिँ डी गाउँ गएर ल्याम ल्याम भातखाराबाट है मासु थियो नि त भनिदिनु ए मासु थियो क्या मिठो थियो नि मिठो थियो दुध खानु भयो नि तपाईँले मिठो थियो दुध खुवाएन होइन मिठो थियो तपाईँ पछि आउनु भयो भने तपाईँ त अनि अर्कै खाएर आउनु भएको थियो पुग्यो नि तपाईँले तर धेरै नखानु है खानु धेरै नखानु बुवा राम्रोसित बस्नुहोस् है जस तपाईँ तपाईँ हाम्रो घुमाएर पर्दा तपाईँ हाम्रै आफन्त पर्दो रहेछ कि हो कि भन्नु त हो अनि नाति पर्छ भने तपाईँलाई धेरै चढायो हो भनेको आशीर्वाद दिनुहोस् टक्क लगाएर यसो गर्ने त हजुर राम्रो काम गर्नु हजुर नराम्रो काम नगर्नु गाडी मिल्दा राम्ररी हिँड्नु हस् ल बुवा ल आशीर्वाद दिनुहोस् तपाईँको आशिष लागोस् यहाँ यस्तै हान्नु अलिक पावर भयो क्या आशिष दिनु ल बुवाको चाहिँ यतै यतै बस्नुहुन्छ बुवा चाहिँ ल बुवा भेट्दै गरौँ ल है म आउँदाखेरि भेट्छु तपाईँलाई हस्तो बुवा बाई बाई चिन्नु भयो म चाहिँ झरिसकेँ होइन अघि चाहिँ यहाँ चिया र दुनो ठाएर गएको थिएँ नि त अनि फेरि यहाँ आएको म अब यहाँ नि अब चिया खाएर निस्किन्छु म चाहिँ चिया खाएर निस्किसकेँ होइन ढिलो भइसक्यो 10:35 भइसक्यो त दाइले लिन जानु त दाइले लिएर घर आइसकेँ होइन अनि त्यस बाटोमा चाहिँ उफ्रिँदा उफ्रिँदा त्यो भातै घट्यो कि अनि मलाई भोक लागिसक्यो अब म पनि भाषा थाल्नुपर्ने चाहिँ तैँले भात खाइस् कति खाइस् के लिए तैँले हात पापी होइन कि चापी भन्न चा भन् त चा चापी चुप्पा चुप्पा माया गर मायर काकाको माया लाग्छ कति लाग्छ नि धेरै लाग्छ है ल ओके अब थकेको लाग मैले जस बिहान बिहानै केही नखाएको हिँडेको अनि उहाँ गएर खाँदाखेरि कस्तो अल्यास भाँच्दो भएको कि जिउ होइन अब यहाँ पनि खान्छु नि यहाँ खाएर एक निन्द्रा मारिदिएपछि चैट थकाइ सकाइ अनि भ्लग पनि म यतातिर इन्ड गर्छु आजको चाहिँ